imagekhabar.com। अतिथिको स्वागत गर्नेदेखि पूजापाठमा आवश्यक फूलको लागि भारतकै मुख ताक्नुपर्ने अवस्था छ। कृषि प्रधान मुलुकका लागि यो सुहाउने कुरा भने पटक्कै होइन। यसैबीच झापाको बिर्तामोड क्षेत्रका 35 जना महिलाले उद्यमी संगठन गरेर सामूहिक फूल खेतीमा लागेका छन्। यति बेला उनीहरूले रोपेको फूल ढकमक्क फुलेको छ। अघिल्लो वर्ष उत्पादित फूलले राम्रो बजार पाएकाले यो वर्ष जग्गा बढाएर 1 बिघा पुर्याएको महिला उद्यमी संघकी अध्यक्ष गोमा भट्टराई बताउनुहुन्छ। पोहोर साल चाहिँ यही सयपत्री फूल खेती नै गरेको थियौँ। त्यसमा 2 कट्ठा जग्गामा मात्रै गऱ्यौँ। क्षेत्रफलको आधारले थोरै पनि भयो र उत्पादनको आधारले कम्ती भयो र त्यसले बजार पनि लियो। फुलको गुणस्तर यति राम्रो पनि थिएन, तर गुणस्तर नराम्रो हुँदा हुँदै पनि बजारमा हामी फुल बेच्न र 2-4 पैसा संस्थाको लागि बचत गर्न सफल भयौँ र त्यसले हामीलाई हौसला आयो कि फुलको बजार रहेछ र हामीले यसपालि चाहिँ 1 बिघा जग्गा लिएर काम गर्ने एउटा सोच बनायौँ। अर्ग्यानिक पद्धतिबाट खेती गरिएकाले आयातित मालाको तुलनामा बढी माग रहेको र आफूहरूको उद्देश्य नै मालाको आयात बढाउनु रहेको अध्यक्ष भट्टराईको धारणा छ। फुल खेतीका लागि बिर्तामोट नगरपालिकाले पनि तालिम दिएर सहयोग गरेको थियो। उनीहरूले अहिले बिउ पनि आफै उत्पादन गर्न थालेका छन्। वार्षिक 1,40,000 खर्च हुने गरेको छ। फुल खेतीबाट हाल दैनिक 200 देखि 300 हारिमा सयपत्री फुलका माला बिक्री हुँदै आएका छन्, जसमा माला प्रतिगोटा 40 देखि 60 रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। सानो क्षेत्रबाट सुरु गरिएको फुल खेतीले राम्रो बजार ओगटेपछि महिलाहरू पनि उत्साहित देखिएका छन्। सबैले यसै गरी अन्य कृषिजन्य वस्तुको उत्पादनमा ध्यान दिन सके आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउन बेर लाग्दैन। इमेज समाचारका लागि रविन भट्टराई, झापा। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।